नमस्कार सबैजनालाई हार्दिक स्वागत गर्दछु युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट म मौ, मनोज लम्सा आज हामी नेपालमा शिक्षा एजुकेसन इन ने नेपालको सन्दर्भमा चर्चा गर्नेछौँ यो विषयवस्तु चाहिँ अहिलेको शिक्षक सेवा आयोग प्राश विनी अनि लाइसेन्सको परीक्षा लगायतका सबै क्षेत्रहरूमा एमएड बिएड लगायतका सबै क्षेत्रहरूमा निकै उपयोगी हुनेछ र आज हामीले पढ्ने टपिक भनेको नेपालको शिक्षाको इतिहास एजुकेसन uh, इन अपोजिसन पिरियड अथवा शिक्षाको विरोधकाल अर्थात् राणाकालीन शिक्षाको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ ल आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने यस्तै ज्ञान र जानकारीमूलक भिडियोहरू हेरेर अध्ययन गर्नका लागि चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ जसका लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ स्क्रिन सेयर गरेर म यहाँ देखाउँछु है त अब हामी नेपालमा शिक्षा पढ्दैथ्यौँ नेपालमा शिक्षाको इतिहास पढ्दैथ्यौँ है नेपालमा शिक्षाको इतिहास पढ्दाखेरि शिक्षा कसरी विकसित भयो भन्दाखेरि तिनवटा कालखण्डहरूबाट नेपालको शिक्षा पद्धति विकसित भएको हामीहरूले पाएको थियौँ है अब <Nepal> नेपालको शिक्षाको इतिहासमा नेग्लिजेन्स पिरियड अफ एजुकेसन सबैभन्दा पहिला इन्डिजिनियस शिक्षाको मौलिक काल थियो है प्रजातन्त्र पूर्वको काल प्रजातन्त्र पूर्वको कालमा इन्डिजिनियस अथवा मौलिक, मौलिक शिक्षा मौलिक शिक्षापछि दोस्रो छ शिक्षाको उपेक्षा अथवा व्यवस्थाको काल र तेस्रो राणाकाल अर्थात् शिक्षाको विरोधको काल तेस्रो थियो म शिक्षाको उपेक्षाको अथवा व्यवस्थाको काल अलिकति थोरै म यहाँ दोहोऱ्याउँछु यो चाहिँ पृथ्वीनारायण शाहले एकीकरण कार्य सुरुवात गरेदेखि राणा शासनको उदय हुनु पूर्वसम्मको अवस्था हो अर्थात् पृथ्वीनारायण शाहले अठार सय पच्चिसमा एकीकरण कार्य सुरुवात गरेदेखि विक्रमसम्म उन्नाइस सय तिनमा राणा शासनको उदय भएसम्मको अवस्थालाई शिक्षाको उपेक्षाको काल भनियो किन उपेक्षा भन्दाखेरि त्यतिखेर राज्य एकीकरण लडाइँ झगडा अनि राज्यको आन्तरिक कलह यस्तो कुराहरूमा चाहिँ धेरै राज्य केन्द्रित भयो शिक्षाको विकास र विस्तारमा खासै ध्यान र योगदान पुर्याउन सकेन त्यही भएर यो पिरियडलाई शिक्षाको उपेक्षा अथवा व्यवस्थाको काल भनेर भनिन्छ अब त्यति बेलाको एउटा प्रसिद्ध उखान छ पृथ्वीनारायण शाहको जाई कटक नगर्नु झिकी कटक गर्नु अर्थात् जाई लाग्ने काम नगर्नु तर कोही आइ लाग्यो भने चाहिँ त्यसलाई बाँकी नछोड्नु भन्ने त्यस्तो किसिमको शिक्षा पद्धति थियो त्यो बेलामा विशेष गरेर सैनिक शिक्षा किनभने लडाइँ झगडा एकीकरणमा धेरै समय खर्चिएको कारण सैनिक शिक्षामा विशेष जोड दिएको पाइन्छ र त्यतिखेर इसाई धर्मको प्रचार गर्नका लागि इसाई धर्मको बारेमा नेपालमा प्रचार प्रसार गर्नका लागि आएका इसाई धर्मावलम्बीहरूलाई लखेटेर स्थानीय अब हिन्दू धर्म अर्थात् हिन्दू धर्म संस्कृति परम्परालाई चाहिँ जोड दिएको कुराहरू त्यतिखेरको कुराहरू इतिहासमा पाइन्छ र छात्रवृत्ति दिने प्रचलनको सुरुवात पनि पृथ्वीनारायण शाहकै पालाबाट भएको हामी पाउँछौँ छात्रवृत्ति दिने प्रचलनको सुरुवात यो शिक्षाको व्यवस्थाको कालबाट भएको पाइन्छ पृथ्वीनारायण शाहले बुद्धिमान सिंह भन्ने मान्छेलाई बिस रुपियाँ छात्रवृत्ति दिएर फारसी पढ्नलाई भारत पठाएको र वैयाकरण केसरी भन्ने छन् वैयाकरण केसरीलाई मासिक रूप पचास रुपियाँ दिएर संस्कृत पढ्नलाई भारत पठाएको कुरा इतिहासमा उल्लेख गरिएको छ छा, अर्थात् छात्रवृत्ति प्र दिने प्रचलनको सुरुवात पृथ्वीनारायण शाहको पालामा शैक्षिक उपेक्षाको कालमा भएको हामी पाउँछौँ यो अब्जेक्टिभ क्वेसनलाई आउन सक्छ ख्याल गर्नुपर्छ है अब पृथ्वीनारायण शाहपछि प्रताप शाह राजा भने प्रताप शाह साहित्य र कलाका एकदम शौखिन मानिन्छन् उनी कविताहरू पनि लेख्ने गर्थे र धार्मिक साहित्य कुराहरू धार्मिक कुराहरू मन पराउने भएकाले उनले बालाजुमा कवि सम्मेलन समेत आयोजना गरेका थिए अब नागरिकहरूको लागि शिक्षाको बारेमा खासै ठुलो योगदान यो बेलामा पुगेको पाइँदैन अब राजा गिरवाणी युद्ध विक्रमको पालामा नागरिकहरूले आफ्नै पारामा परम्परागत शिक्षा चलाएका थिए र यिनकै पालामा चाहिँ एउटा रचना समेत प्रकाशन भएको थियो त्यो रचनाको नाम चाहिँ सत्कर्म रत्नावली भन्ने थियो सत्कर्म रत्नावली नाम गरेको एउटा रचना चाहिँ त्यो बेलामा प्रकाशन भएको थियो र यसरी यो शिक्षाको उपेक्षाको काल अथवा व्यवस्थाको कालमा शिक्षाको विकास र विस्तारमा खासै ठुलो योगदान पुगेको पाइँदैन मात्रै दुईटा कुराहरू सम्झिन लायक के के भन्दाखेरि एउटा छात्रवृत्ति दिने प्रचलन अनि अर्को भनेको एउटा पुस्तक लेखिएछ रचना प्रकाशन भएको छ सत्कर्म रत्मा अवधि भन्ने यति मात्रै हो अब त्यसपछि हामी सी नम्बरमा जान्छौँ अपोजिसन पिरियड अफ एजुकेसन शिक्षाको विरोधको काल शिक्षाको विरोधकाल यो चाहिँ विक्रमसम्म उन्नाइस सय तिनबाट दुई हजार सात सालसम्मको अवधि भनेर हामी चिन्छौँ विशेष गरेर राणा शासनकाल को अवधि नै शिक्षाको विरोधको काल हो किन शिक्षाको विरोध काल भनियो भन्दाखेरि राणाहरूले शिक्षाको विकास र विस्तारमा केही पनि अगाडि बढ्न दिएनन् शिक्षा जहिले पनि विरोध गरिराखे शिक्षालाई अगाडि बढ्नै उनीहरूले दिएनन् त्यही भएर यो पिरियडलाई हामी शिक्षाको विरोधको काल अथवा शिक्षाको अन्धकारको युग डार्क पिरियड अफ एजुकेसन भनेर पनि भन्छौँ डार्क पिरियड अफ एजुकेसन भनेर पनि यसलाई चिनिन्छ ल मैले यसलाई हाइलाइट गर्दै अब विक्रमसम्म त उन्नाइस सय तिन असजको दुई गते राति राज्यलक्ष्मी त्यतिखेर महारानी थिइन् है राज्यलक्ष्मी देवीले आफ्ना भाइ भारदारहरू सेनापतिहरू होइन सबैजनालाई त्यो दरबारको कोतमा भेला गरिन् र त्यही भेला गरेको ठाउँमा चाहिँ जङ्गबहादुर राणाले आफ्ना विरोधी भाइ भारदारहरू सबैलाई हत्या गर्दै त्यो कोतमा हत्या गरेको हुनाले यो पर्वलाई कोत पर्व भनेर भनिन्छ र हत्या गरिसकेपछि उनले राज्यलक्ष्मीबाट प्रधानमन्त्री र सेनापतिको पदवी तत्कालीन महारानी राज्यलक्ष्मीको हातबाट फुत्काए र सेनापति र प्रधानमन्त्रीको पद जङ्गबहादुरले आफ्ना विरोधीहरूलाई हत्या गरेर फुत्काइसकेपछि चाहिँ राणा शासनको सुरुवात भएको पाइन्छ कोत पर्व उन्नाइस सय तिन असो दुई गते शनिबार राति घटेको थियो र उन्नाइस सय तिनको असो तिन गतेबाट चाहिँ पूर्ण रूपमा राणा शासन सुरुवात भएको पा पाइन्छ ल राणा शासन सुरुवात कसरी भयो भन्ने कुरा थोरै संक्षिप्त यहाँनिर अलिकति मैले भनिदिइहालेँ अब विक्रम त उन्नाइस सय सातमा जङ्गबहादुर प्रधानमन्त्री भएकै बेलामा उनी बेलायत भ्रमणमा गए उन्नाइस सय छमा गएका हुन् बेलायत भ्रमण चा चाहिँ मैले उन्नाइस सय छ लेखिन मिति हामीहरूलाई खासै यहाँ चाहिँदैन उन्नाइस सय सातमा बेलायत बेलायतबाट बेलायत भ्रमण गरेर फर्किँदाखेरि उनी चाहिँ बेलायतको शिक्षा पद्धतिबाट एकदमै धेरै प्रभावित भएका थिए बेलायतमा शिक्षाको कारणले बेलायतमा भएको विकास बेलायतमा भएको प्रगतिबाट चाहिँ उनी अत्यन्तै प्रभावित भएको थिए र आफ्ना सन्तानहरूलाई पनि अङ्ग्रेजी शिक्षा पढाउनका लागि अङ्ग्रेजहरूसँग राम्रो सम्बन्ध कायम गर्नका लागि र अङ्ग्रेजहरूले जस्तै विकास गर्नका लागि देशको विकास चाहिँ होइन आफ्नो विकास चाहिँ होइन आफ्ना सन्ततिहरूको सा, चाहिँ शासन सत्ता हातबाट नजाओस् भन्नका लागि उनले आ, शिक्षा दिनुपर्छ भन्ने बुझेर आए र रा उनले चाहिँ अरूको कुरा छोडिदेऊ आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्दै दुईजना अङ्ग्रेजहरू ल्याउने व्यवस्था मिलाए को को अङ्ग्रेजहरू भन्दाखेरि एउटा मिस्टर क्यानिङ र मिस्टर रोस यी दुईवटा नामहरू अति महत्त्वपूर्ण छन् यी नामहरू ख्याल गर्नुपर्छ है दुईवटा अङ्ग्रेजहरू बेलायतबाट फर्किँदाखेरि नेपालमा आउने व्यवस्था यिनले मिलाए र नेपाल फर्केर उन्नाइस सय सातमा आइसकेपछि यिनले उन्नाइस सय दसको असोजको सत्ताइस गते यो मिति अति महत्त्वपूर्ण छ है उन्नाइस सय दसको असोजको सत्ताइस गते सन्मा भन्यो भने अठार सय त्रिपन्न अक्टोबरमा जङ्गबहादुरले चाहिँ थापाथली दरबारको दाखचोकको भुइँतलामा दाकचोकको भुइँ तलामा अङ्ग्रेजी प्रारम्भिक स्कुलको स्थापना गरे इङ्लिस प्राइमेरी स्कुल भनेर अङ्ग्रेजीमा भन्न सकियो अङ्ग्रेजी प्राथमिक विद्यालयको स्थापना भयो यो नि नेपालको इतिहासको सबैभन्दा पहिलो विद्यालय औपचारिक विद्यालयको रूपमा हामी यसलाई चिन्छौँ यसरी कहिले भन्दाखेरि उन्नाइस सय दस असोजको सत्ताइस गते दरबार हाई स्कुल थापाथली दरबारमा स्थापना भएकोले यसलाई दरबार स्कुल भनेर भनिन्छ है थापाथली दरबारको दागचोकको भुइँतलामा अङ्ग्रेजी प्राथमिक स्कुल इङ्ग्लिस प्राइमरी स्कुल स्थापना गरेका थिए र यो स्कुलको सुपरिवेक्षकमा चाहिँ मिस्टर रस मिस्टर रस भन्ने मान्छेलाई सुपरिवेक्षक बनाए र अनि हेड सरको रूपमा प्रधानाध्यापकको रूपमा मिस्टर क्यानिङलाई नियुक्त गरेका थिए जुन दुइटा अङ्ग्रेजहरू उनले विदेशबाट ल्याउने व्यवस्थापन गरेका थिए यी उनीहरू विदेशबाट आइसकेपछि अथवा बेलायतबाट नेपाल आइसकेपछि रसलाई त्यो स्कुलको सुपरिवेक्षक बनाए र अनि मिस्टर क्यानिङलाई चाहिँ त्यो स्कुलको प्रधान अध्यापक बनाएको पाइन्छ यी दुइटा नामहरू ख्याल गर्ने है अब्जेक्टिभ क्वेसनमा आउँछ मिस्टर रस को थिए मिस्टर क्यानिङ को थिए भनेर आउन सक्छ अब दरबार स्कुल त खोले दरबार स्कुल खोल्दाखेरि यो दरबार स्कुलको सम्बन्ध चाहिँ कलकत्ता विश्वविद्यालयसँग थियो अब कुन विश्वविद्यालयसँग सम्बन्ध थियो भनेर पनि सोधिदिन सक्छ है दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयसँग थियो त्यो कलकत्ता विश्वविद्यालयमा चाहिँ हाई स्कुलको अन्तिम परीक्षालाई चाहिँ इन्ट्रान्स इक्जामिनेसन भनेको थियो कलकत्ता विश्वविद्यालयसँग दरबार स्कुलको सम्बन्ध थियो र जसले दरबार स्कुलमा पढ्यो त्यो दरबार स्कुल पढ्नेले हाई स्कुलको अन्तिम परीक्षा लेख्न चाहिँ कलकत्तै जानु पर्थ्यो र त्यो अन्तिम परीक्षालाई चाहिँ इन्ट्रान्स इक्जामिनेसन भनेर भनिन्थ्यो अर्थात् हाई स्कुलको अन्तिम परीक्षालाई के भनिँदो रहेछ इन्ट्रान्स इक्जामिनेसन र नेपालमै बसेर अध्ययन गरे तापनि परीक्षा लेख्न चाहिँ कलकत्ता नै पुग्नुपर्ने हुन्थ्यो त्यो दरबार स्कुलमा चाहिँ इतिहास र भूगोल पढाउनलाई निषेध गरिएको थियो भनेर इतिहासमा पाइन्छ दरबार स्कुलमा सुरुमा प्राथमिक विद्यालयसम्म स्थापना भयो कक्षा एकदेखि तिनसम्म प्राथमिक तहसम्म चाहिँ स्थापना भयो पछि यसलाई विस्तार गरेर कक्षा चारदेखि पाँचसम्म उच्च प्राथमिक बनाइयो र अनि अझै यसलाई बढाएर कक्षा छदेखि कक्षा आठसम्म मिडिल स्कुल सञ्चालन भएको चाहिँ पाइन्छ ल कसको पालामा भएको थियो यो आइहाल्छ बबरजङ्ग राणा डाइरेक्टर भए डाइरेक्टर मतलब शिक्षाको त्यो सुपरिवेक्षक सुपरिवेक्षण गर्ने होइन बबरजङ राणा चाहिँ शिक्षाको डाइरेक्टर भएको पालामा दरबार स्कुल चाहिँ मिडल स्कुलसम्म पुगेको पाइन्छ अब विक्रम सम्मत उन्नाइस सय पन्ध्र सन् अठार सय अन्ठाउन्नमा शिक्षा निर्देशक डाइरेक्टरको कार्यालय अथवा अहिलेको शिक्षा विभागको स्थापना भयो अब यहाँ अब्जेक्टिभ क्वेसनमा आउन सक्छ शिक्षा निर्देशक को कार्यालय अथवा शिक्षा एजुकेसन डाइरेक्टरको अफिस चाहिँ कहिले स्थापना भयो भनेर आउन सक्छ यो भनेको उन्नाइस सय पन्ध्र उन्नाइस सय पन्ध्रमा शिक्षा निर्देशक डाइरेक्टरको स्थापना भयो अथवा अहिलेको भन्ने हो भने शिक्षा विभागको स्थापना भयो र यो विभागको पहिलो डाइरेक्टर भनेको चाहिँ जनरल अफ पब्लिक इन्स्ट्रक्सन यो विभागको पहिलो डाइरेक्टर अफ डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सन चाहिँ बबरजङ्ग राणा नियुक्त भए म यसलाई हाइलाइट गरिदिन्छु ल यसरी नेपालको शैक्षिक इतिहासको पहिलो जनरल अफ पब्लिक इन्स्ट्रक्सनको डाइरेक्टर को थिए भन्दाखेरि बबरजङ राणा यो पनि अब्जेक्टिभ क्वेसनमा आउन सक्छ हु द दा फर्स्ट डाइरेक्टर अफ पब्लिक इन्स्ट्रक्सन भनेर आउन सक्छ हामीहरूले बबरजङ राणामा ठ्याक्क राइट हाल्नुपर्ने हुन्छ यिनै बबरजङ राणाको पालामा चाहिँ दरबार स्कुल चाहिँ प्राथमिकबाट मिडिल भनेको पाइन्छ अब विदेशीसँग पत्राचार गर्नु पऱ्यो अङ्ग्रेजहरूसँग भारतसँग पत्राचार गर्नु पऱ्यो होइन उनीहरूले भनेकै कुराहरू बुझ्नु पऱ्यो त्यसका लागि उर्दू पनि जान्ने अरबी पनि जान्ने अङ्ग्रेजी पनि जान्ने बङ्गाली पनि भाषा जान्ने एउटा मस्तविर ख्वाजा अहमद भन्ने व्यक्ति थिए उनलाई चाहिँ मुन्सी खाना मा नियुक्त गरियो मुन्से खाना भन्ने एउटा कार्यालयको पदमा चाहिँ उन्नाइस सय सत्ताइस जेठ एक गते यिनलाई नियुक्ति गरियो कसलाई भन्दा मस्तवीर ख्वाजा अहम्मदलाई यिनले चाहिँ विदेशीसँग पत्राचार गर्न देखरेख गर्नलाई उताका भाषा बुझ्नलाई यिनलाई चाहिँ मुन्से खानामा नियुक्त गरेको रहेछ र यिनै जङ्गबहादुरले चाहिँ पछि उन्नाइस सय एकतिसतिर सन् अठार सय चौरात्तरतिर लासामा बस्ने नेपाली जनहरू नेपालीका छोराछोरी व्यापारीका छोराछोरीहरूलाई पढ्नका लागि पाठशालाको व्यवस्था गरेको समेत पाइन्छ ल अहिलेसम्मको इतिहासमा हामीले के के हेऱ्यौँ भन्दाखेरि जङ्गबहादुरले शासन सत्ता हातमा लिएदेखि यो राणा शासनको उदय भएको पाइन्छ राणा शासनको उदयदेखि सात सालसम्मको अवधि शिक्षाको विरोध काल रहेछ किन भन्दाखेरि विरोध गरे यिनीहरूले सधैँ शिक्षालाई जङ्गबहादुर उन्नाइस सय छमा बेलायत गएछन् उन्नाइस सय सातमा फर्केर आउँछ आएछन् फर्केर आउँदाखेरि उनले त्यहाँ बेलायतमा भएको शिक्षाको प्रगति देखेर त्यो शिक्षाले भएको प्रगति देखेर यिनी अति प्रभावित भए र दुईजना विदेशी बेलायती नागरिकहरूलाई नेपाल ल्याउने व्यवस्था मिलाए मिस्टर क्यानिङ र अनि मिस्टर रोस र अनि उन्नाइस सय दसमा चाहिँ नेपालमा पहिलोपटक औपचारिक रूपमा पाठशाला खोले दरबार हाई स्कुल खोले थापाथालि दरबारको दाकचोकमा खोले र यो खोल्दाखेरि उनले मिस्टर क्यानिङलाई प्रधान बनाए र मिस्टर रोसलाई चाहिँ सुपरिवेक्षकको जिम्मा दिएका थिए यति कुराहरू अहिलेसम्म हामीले हेऱ्यौँ र अनि त्यसपछि उनले उन्नाइस सय पन्ध्रमा डाइरेक्टर शिक्षा निर्देशक अथवा एजुकेसनल डाइरेक्टरको पद स्थापना गरे अथवा अहिलेको सन्दर्भमा भन्यो भने शिक्षा विभागको स्थापना गरे र त्यसको प्रमुखमा चाहिँ पहिलो डाइरेक्टरको रूपमा बबर बबरजङ्ग राणालाई नियुक्त गरे यो अति महत्त्वपूर्ण छ है यो आउन सक्छ अध्यसनमा आइरहेको हुन्छ र यी नै बबरजङ्ग राणाले चाहिँ दरबार स्कुललाई प्राथमिक स्कुलबाट मिडिल स्कुल बनाए यसको सम्बन्धन कहाँ रहेछ भन्दाखेरि कलकत्ता विश्वविद्यालय यो पनि महत्त्वपूर्ण छ है दरबार स्कुलको सम्बन्धन कहाँबाट थियो कलकत्ता विश्वविद्यालयसँग थियो कलकत्ता विश्वविद्यालयमा हाई स्कुल पास गरेको अन्तिम परीक्षालाई के भनिन्छ भनेर आउँछ त्यसलाई इन्ट्रान्स इक्जामिनेसन भनेर भनिन्छ यो पनि महत्त्वपूर्ण छ र इन्ट्रान्स इक्जामिनेसन लेख्नका लागि चाहिँ कलकत्ता नै पुग्नुपर्ने व्यवस्था थियो र जङ्गबहादुरले पछि उन्नाइस सय एकतिसतिर लासामा बस्ने नेपाली व्यापारीहरूको छोराछोरीलाई अध्ययन गर्न पढ्नका लागि एउटा स्कुलको समेत पाठशालाको समेत व्यवस्था गराएका थिए यहाँसम्मको कुराहरू आयो है अब यहाँदेखि आउँछ अब पछि सन् विक्रम सम्मत उन्नाइस सय बत्तिस अर्थात् सन् अठार सय पचहत्तरमा धीर शमशेर शिक्षा डाइरेक्टरमा नियुक्त भए धीर शमशेर नियुक्त भए धीर शमशेरको पालामा भोजपुरको दिङ्गलामा सडानन्द अधिकारीले संस्कृत पाठशाला स्थापना गरे भोजपुरको दिङ्लामा सडानन्द अधिकारी भनेर हामीले सुनेका छौँ है बालागुरु सडानन्द भनेर सडानन्द अधिकारीले संस्कृत पाठशाला उन्नाइस सय बत्तिसतिर खोलेँ र अनि उन्नाइस सय चौतिसमा रानी पोखरी संस्कृत पाठशाला खुल्यो यो चाहिँ नेपालको सरकारी स्तरको पहिलो संस्कृत पाठशाला हो अब अब्जेक्टिभ क्वेसनमा सक्छ नेपालको सरकारी स्तरको पहिलो संस्कृत पाठशाला कुन हो भनेर आउँछ त्यो भनेको रानी पोखरी संस्कृत पाठशाला कहिले स्थापना भएको थियो विक्रमसम्म उन्नाइस सय चौतिसमा ल अब विक्रमसम्म त उन्नाइस सय अडतिसमा जनरल केदार नरसिंह चाहिँ शिक्षाको डाइरेक्टरमा नियुक्त भए र उन्नाइस सय एकचालिसमा धीर शमशेरले चाहिँ चौवन्न जना ब्राह्मणहरूलाई नित्य भोजन गराएर वैदिक शिक्षा दिने गुठी राख्ने तिन धरा पाकशालाको पूर्वाधारहरू खडा गरे र यो तिन धराको पाकशाला चाहिँ किन स्थापना गरियो भन्दाखेरि अब आफ्ना भाइ भारदारहरूको अब षड्यन्त्रपूर्वक हत्या गर्ने ओर्ने होइन त्यो चलिरहन्थ्यो र गोत्र हत्याको पाप नलागोस् र त्यो पापबाट मुक्त भइयोस् भनेर धारा पाकशाला खोल्ने ब्राह्मणहरूलाई त्यहाँ सिकाउने भोजन गराउने व्यवस्था चाहिँ यी धीर शमशेरले गराएको हामी पाउँछौँ अब उन्नाइस सय बयालिसमा चाहिँ वीर शमशेर प्रधानमन्त्री भए वीर शमशेर प्रधानमन्त्री बनेपछि बिर शमशेरको पालामा दरबार स्कुलमा चाहिँ सर्वसाधारणका छोराले पनि प्रवेश पाउने व्यवस्था मिलाएका थिए सर्वसाधारण पनि कस्ता भन्दाखेरि त्यही राणाहरूको आशे पासे होइन उनीहरूकै ती पण्डित पुजारी उनीहरूकै भाइ भारदार उनीहरूकै ती कर्मचारीहरू उनीहरूकै छोराछोरी सर्वसाधारण बिल्कुलै सर्वसाधारणका छोराछोरीहरू भने होइनन् र दरबार स्कुलको भवन बनिएको थिएन त्यो भवन पुरा गराए र माथिल्लो तलामा चाहिँ दरबार हाई स्कुल को सञ्चालन गर्ने व्यवस्थापन गरे र तल्लो तलामा चाहिँ रानी पोखरी संस्कृत पाठशाला छ जुन त्यो पाठशाला चाहिँ तल्लो तलामा ल्याएर त्यो रानी पोखरी संस्कृत पाठशाला चाहिँ दरबार को दरबार स्कुलको तल्लो तलामा सञ्चालन गर्ने व्यवस्थापन गरे माथिल्लो तलामा हाई स्कुल र तल्लो तलमा चाहिँ संस्कृत पाठशाला पढ्ने व्यवस्था गरेँ र संस्कृत पाठशालामा पढ्नेले हाई स्कुलतिर हेर्न पनि पाउँदैन थियो भनेर इतिहासमा पाइन्छ अब त्यो रानी पोखरी पाठशालामा अब पण्डितहरू अलि अभाव भएको कारणले पण्डितहरूको दरबन्दी थप गरे पढाउने पण्डितहरूको है र त्यसमा पण्डित विष्णुहरि शर्मालाई चाहिँ मुख्य पण्डित अर्थात् मूल पण्डितमा नियुक्त गरे र त्यही बेलामा वीर संसारकै पालामा राष्ट्रिय शिक्षाको स्वरूप कस्तो हुने कसरी पढाउने हो भन्ने बारेमा चाहिँ छलफल गरेको समेत इतिहासमा पाइन्छ अब तिनधारा पाकशाला पाकशाला भनेको संस्कृत छात्रावास होइन पढ्ने अहिलेको बोर्डिङ भन्छौँ नि बोर्डिङ भनेको तिमी बस्ने खाने सुविधा भएको तिनधारा पाकशाला अथवा छात्रावासको स्थापना भएको पाइन्छ त्यो बेलामा र दरबार स्कुलका विद्यार्थीहरूलाई त्यहाँ खाजा खुवाउने होइन भोजन गराउने वासको व्यवस्था समेत मिलाएको पाइन्छ र इन यिनै वीर शमशेरले चाहिँ नेपालमा अब प्राविधिक शिक्षा पनि चाहिन्छ है प्रविधिको क्षेत्रमा नेपाल अगाडि बढ्नुपर्छ भनेर वीर शमशेरले चाहिँ आफ्ना छोरा गेहेन्द्र शमशेर साथै पाँचजना विद्यार्थीहरू जवानहरूलाई गेहेन्द्र शमशेर र गेहेन्द्र शमशेरका पाँचजनाहरू साथीहरूलाई चाहिँ प्राविधिक शिक्षा पढ्नका लागि जापान पठाएको पाइन्छ र यिनै गेहेन्द्र शमशेरले पढेर आएपछि नेपालमा आएर विभिन्न वीरगन धीरगन होइन विभिन्न मेसिन यन्त्र उपकरणहरू बनाए त्यही भएर यी गेहेन्द्र शमशेर चाहिँ नेपालको इतिहासको पहिलो वैज्ञानिक भनेर हामी चिन्छौँ यिनै गेहेन्द्र शमशेरलाई चाहिँ कसले पढ्नलाई पठाएका थिए भन्दाखेरि वीर शमशेरले पढ्नलाई पठाएका थिए ल ओके okay. अब त्यसपछि उन्नाइस सय चौवालिसमा चन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टर बने उन्नाइस सय चौवालिसमा खासै त्यत्रो ठुलो ऊ छैन चौवालिसमा डाइरेक्टर बनेको मात्रै हुन् पैँतालिसमा भारतबाट आएकी गङ्गाबाई नामक महिलाको नेतृत्वमा महिला शिक्षाको समेत सुरुवात चाहिँ यिनै वीर शमशेरको पालामा भएको चाहिँ पाइन्छ वीर शमशेरकै पालामा वीर शमशेर प्रधान भएकै पालामा चाहिँ भारतबाट एकजना गङ्गा नामक महिला र ऊसँगै अरू धेरै महिलाहरू पनि आएका थिए है त्यो महिलाहरूको नेतृत्वमा चाहिँ महिला शिक्षाको सुरुवात समेत भएको पाइन्छ कसको पालामा महिला शिक्षा सुरुवात भयो भनौँ भने वीर शमशेरको पालामा र अनि कहिले भनौँ भने विक्रम समत उन्नाइस सय पैँतालिस यसरी उन्नाइस सय पैँतालिसदेखि चाहिँ नेपालमा महिला शिक्षाको समेत सुरुवात भएको पाइन्छ भारतबाट गङ्गा नामक महिला ल्याएर अब विक्रम सम्मत उन्नाइस सय अडचालिसमा वीर शमशेरको पालामा दरबार स्कुलको स्थायी भवन खडा गरियो अघि मैले भनिहालेँ माथिल्लो तल्लामा दरबार स्कुल र तल्लो तलामा रानी पोखरी पाठशाला चलाउने गरी आ... रणमुक्तेश्वरबाट संस्कृत पाठशाला स्थापना गरेर यता ल्याएर सारियो है अब त्यो रानी पोखरीको संस्कृत पाठशालालाई ल्याएर दरबार स्कुलमा सारिएपछि चाहिँ त्यो रानी पोखरी पोखरी पाठशालाको नाम चाहिँ राजकीय संस्कृत पाठशाला भनेर राखियो चेन्ज एछ रानी पोखरी संस्कृत पाठशालालाई के राखिएछ राजकीय संस्कृत पाठशाला नाम राखिएछ त्यस्तै विक्रम सम्म उन्नाइस सय पचपन्नमा रानी पोखरी पाठशालामा मध्यमा सम्मको पढाइ हुन्थ्यो मध्यमा सम्मको पढाइ हुने यो रानी पोखरी संस्कृत पाठशालाको चाहिँ पढाउने विधि पढाउने तरिका परीक्षाका कुराहरू यसको सम्बन्धनका कुराहरू सबै गभर्मेन्ट संस्कृत कलेज बनारसबाट सम्बन्धन ल्याइएको थियो यसको सम्बन्धन जस्तो अहिले हामी पियु एफिलिएटेड कलेजमा पढ्छौँ नि होइन अथवा पियुकेयूहरू एफिलिएटेड अथवा सम्बन्धन दिएको कलेजहरूमा पढ्छौँ त्यस्तै गरेर यो रानी पोखरी संस्कृत पाठशाला अथवा रानी पोखरी पाठशालाको सम्बन्धन चाहिँ कहाँबाट रहेछ भन्दाखेरि गभर्मेन्ट संस्कृत कलेज बनारस बनारसबाट चाहिँ सम्बन्धन ल्याइएको रहेछ गभर्मेन्ट कलेजबाट होइन संस्कृत कलेजबाट र त्यतिखेरको पाठ्यक्रम परीक्षा विधि सबै यही गभर्मेन्ट संस्कृत कलेजले जस जसो निर्धारण गराएको थियो त्यही अनुसारको पाठ्यक्रम र परीक्षा विधि अनुसार पढाइ गरिन्थ्यो ल अर्को छ यहाँ एउटा महत्त्वपूर्ण मिति विक्रमसम्म दुई हजार ए सरी उन्नाइस सय सन्ताउन्न उन्नाइस सय सन्ताउन्नमा नेपालमा वीर पुस्तकालय स्थापना भयो वीर शमशेरले स्थापना गरेको भएर यो पुस्त पुस्तकालयको नाम नै वीर पुस्तकालय रहन गएको वीर पुस्तकालय कहिले स्थापना भयो भन्दा विक्रम सम्मत उन्नाइस सय सन्ताउन्न सालमा अब कसले भन्ने कुरा त भन्नै परेन नामै वीर छँदैछ होइन ल अब उन्नाइस सय सन्ताउन्नमै असारमा सुन्दारामा सर्वप्रथम मेडिकल कलेजको स्थापना भयो यो पनि डेट र एकदमै इम्पोर्टेन्ट छ है यो कुरो उन्नाइस सय सन्ताउन्नको असारमा सुन्दारामा सर्वप्रथम मेडिकल कलेजको स्थापना भयो र देवशम्सरले प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा गरे देव शमशेरको पाला आयो है देवशमशेरले चाहिँ दरबार स्कुलको उच्च कक्षामा नेपाली भाषा पनि समावेश गर्न त्यतिखेर अङ्ग्रेजी मात्रै पढाइ हुन्थ्यो है नेपाली भाषा पनि समावेश गर्न लगाए र नेपालमा भाषा पाठशालाहरू खोल्ने शिक्षाका सुधारक राणा प्रधानमन्त्री भनेर रा हामी देव शमशेरलाई चिन्छौँ है देवशमशेरले भाषा पाठशालाहरू खोल्ने काम गरेको पाइन्छ देवशमशेरको कार्यकाल अत्यन्तै छोटो थियो उनले छोटो कार्यकालमा उपत्यकामा सन्ताउन्नवटा भाषा पाठशाला र उपत्यका बाहिर चाहिँ एक सयवटा एक सयवटा भाषा पाठशालाहरू खोलेको चाहिँ हामी पाउँछौँ र यिनै देव शमशेरकै पालामा विद्यार्थीहरूलाई लेख्ने सिलोट र अनि जय पृथ्वीबहादुर सिंहले अक्षराङ्क शिक्षा नामक पुस्तक प्रकाशन गरेका थिए नेपालको सर्वप्रथमको आधिकारिक पाठ्य अथवा किताब कुन हो भनौँ भने अक्षराङ्क शिक्षा यहाँनेरि छ म यसलाई हाइलाइट गरिदिन्छु यो कसले लेखेका थिए भन्दा जय पृथ्वीबहादुर सिंहले अक्षराङ अक्षङ्क शिक्षा लेखेका थिए यही अक्षराङ्क शिक्षा र अनि विद्यार्थीलाई लेख्ने सिलोड वितरण निशुल्क वितरण गर्ने काम चाहिँ यी देव शमशेरले गरेका थिए र प्राथमिक शिक्षा सर्वव्यापी बनाउने घोषणा गरेका थिए अक्षङ्क शिक्षा नेपाली भाषाको पहिलो पाठ्य पुस्तक मैले अघि भनिहालेँ यहाँ पनि लेखेको थिएँ यो प्राथमिक तहमा पढाउने काम गरिन्थ्यो अब यस्तै जय पृथ्वी बहादुर सिंहले अरू अक्षराङ्क शिक्षाको अलावा अरू किताबहरू पनि लेखेका थिए जस्तै अतिरिक्त बालबोध श्रेष्ठबोध भूगोल विधा आदि जस्ता किताबहरू लेखेका थिए अब शिक्षाको क्षेत्रमा यी देव शमशेरले धेरै काम गर्न थालिसकेपछि अरू राणा प्रधानमन्त्रीहरूलाई अरू, अरू राणाहरूलाई यो देखिन सक्नुभयो है उनी अरू राणा प्रधानमन्त्रीहरूको टार्गेट बन्न पुगे र अनि पछि गएर यी देव शमशेरलाई सत्ताच्युत गरियो र अनि चन्द्र शमशेर नेपालको प्रधानमन्त्री बने चन्द्र शमशेरले विक्रम सम्म उन्नाइस सय अन्ठाउन्नमा शिक्षक दरबन्दी र वार्षिक तलब निर्धारण गरे र भीम शमशेर चाहिँ त्यति बेला शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भए देव शमशेरलाई पाखा लगाइसकेपछि चन्द्र शमशेर प्रधानमन्त्री भए र भीम शमशेर चाहिँ शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भए कहिले भन्दाखेरि उन्नाइस सय अन्ठाउन्नमा उन्नाइस सय अन्ठाउन्नमै चन्द्र शमशेरले शिक्षक दरबन्दी र वार्षिक तलबको निर्धारण गरेका थिए अब अब्जेक्टिभ क्वेसनमा आउन सक्छ शिक्षक दरबन्दी र वार्षिक तलब निर्धारण कसले गरेका थिए भनेर चन्द्र शमशेरले कहिले उन्नाइस सय अन्ठाउन्नमा त्यसै गरेर उन्नाइस सय अन्ठाउन्नको वैशाख चौबिस गते गोर्खापत्र प्रकाशन सुरुवात भयो अब यो पनि आउन सक्छ है वन वेन वाज गोर्खापत्र स्टार्टेड टु पब्लिस्ड भनेर आउन सक्छ कहिले भन्दाखेरि उन्नाइस सय अन्ठाउन्न वैशाख चौबिस गते यो मिति पनि महत्त्वपूर्ण छ यसलाई पनि याद गरौँ ल यो चन्द्र शमशेरको यो महत्त्वपूर्ण छ र अनि यो उन्नाइस सय अन्ठाउन्नमा वैशाखको चौबिस गते गोर्खापत्रको प्रकाशन यो पनि महत्त्वपूर्ण छ अब विक्रम सम्बन्ध उन्नाइस सय साठीमा के केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना भयो त्यस्तै बैसाठीमा के भएछ भन्दा अड्डामा लेखापढी गर्ने हिसाब किताब राख्ने लेखनदास श्रेष्ठदार बहिष्दार आदि तयार गर्ने त्यो हिसाब किताब राख्ने सरकारी कामकाज चाहिँ राम्ररी सञ्चालन गर्नका लागि अेष्ठता पाठशाला खुलाइएको रहेछ श्रेष्ठ पाठशाला कहिले खुल्यो भनेर आउन सक्छ कहिले रहेछ भन्दाखेरि विक्रम सम्म उन्नाइस सय बैसठी सालमा श्रेष्ठ पाठशाला खुलेको थियो ल अब सुरुका विषय सुरुको विषयमा लेखा र श्रेष्ठता दुई पासे हुने र अनि श्रेष्ठ पाठशालामा पढ्नहरू छत्तिस छात्रवृत्तिको समेत व्यवस्थापन गरिएको थियो ल अब त्रिचन्द्र भारती भवन पाठशाला सिलगढी डोटीमा स्थापना भएको थियो यो भनेको उपत्यका बाहिरको पाठशाला भयो उपत्यका बाहिर सिलगढीको डोटीमा भारती भवन त्रिचन्द्र भारती भवन पाठशाला स्थापना भएको रहेछ ल अब जय पृथ्वी बहादुर सिंहले आफू काठमाडौँको नक्सालमा बस्दाखेरि दरबारभित्र एउटा सत्यवादी नामको प्राथमिक आ, के भन्छ पाठशाला खोलेका थिए र सञ्चालनमा ल्याएका थिए जय पृथ्वीबहादुर सिंहले काठमाडौँमा बस्दाखेरि एउटा सत्यवादी नामक प्राथमिक पाठशाला सञ्चालन गरेछन् यो पनि पछि बन्द गराउने काम गरे अब उन्नाइस सय चौसठीमा बनारसबाट नेपालीमा नेपाली भाषामा छापिने एउटा मासिक पत्रिका प्रकाशन गरियो त्यसको नाम चाहिँ माधवी भन्ने थियो नेपालको मासिक पत्रिका पहिलो मासिक पत्रिका भनेको यही माधवी हो है माधवीको प्रकाशन गरियो यो चाहिँ राममणी आचार्य दीक्षितबाट प्रकाशन भएको थियो त्यस्तै उन्नाइस सय सडसठीमा कार्तिकमा जाँचपास अड्डा स्थापना गरियो हाकिमको रूपमा पण्डित लोकराजलाई नियुक्त गरियो सन् उन्नाइस सय अडसठी सन् उन्नाइस सय ए विक्रम सम्म उन्नाइस सय अडसठी अर्थात् सन् उन्नाइस सय एघारमा चाहिँ प्रयाग विश्वविद्यालयको म्याट्रिकुलेसन परीक्षामा चाहिँ नेपाली भाषाको माध्यमबाट परीक्षा दिन पाउने व्यवस्था चाहिँ भएको थियो ल विक्रमसम्म उन्नाइस सय अठसट्ठीदेखि प्रयाग विश्वविद्यालयको मेट्रिकुलेसन परीक्षामा बा। नेपाली भाषाको माध्यमबाट परीक्षा दिन पाउने भएछ सत्तरी सालमा चाहिँ गोर्खा भाषा प्रकाशिनी समिति स्थापना भयो र गोर्खा शिक्षा पहिलो भाग उन्नाइस सय बहत्तर दोस्रो र तेस्रो भाग उन्नाइस सय त्रिहत्तर र चौहत्तरमा प्रकाशन गरियो गोर्खा भाषा प्रकाशनी समिति कहिले खुल्यो भन्दाखेरि उन्नाइस सय सत्तरीको फागुनको दुई गते नन्दकिशोर बहालमा चाहिँ यो खुलेको थियो ल अब विक्रम सम्मत उन्नाइस सय बहत्तरमा उपत्यका बाहिर सिरामा चन्द्र मिडिल स्कुलको नामबाट पहिलो अङ्ग्रेजी मिडिल स्कुल स्थापना गरिएको थियो नेपालको उपत्यकाभन्दा उपत्यका बाहिरको औपचारिक स्कुल कुन थियो भन्दाखेरि चन्द्र शमशेरले खुदाएका कहाँ भन्दाखेरि सिराहामा चन्द्र मिडिल स्कुल सिराहामा खोलिएको चन्द्र मिडिल स्कुल चाहिँ उपत्यका बाहिरको पहिलो मिडिल स्कुल थियो यो चाहिँ उन्नाइस सय बहत्तर विक्रमसम्म उन्नाइस सय बहत्तरमा खोलिएको थियो अब त्यस्तै गरेर उन्नाइस सय पन्चा पचहत्तरको भदौ सत्ताइस गते उन्नाइस सय पचहत्तरको भदौ सत्ताइस गते त्रिभुवन चन्द्र कलेजको स्थापना भएको थियो अहिले हामी त्रिचन्द्र कलेज भन्छौँ नि होइन त्यो त्रिभुवन चन्द्र कलेजको स्थापना चाहिँ उन्नाइस सय पचहत्तर भदौ सत्ताइस गते भएको थियो सुरुमा त्रिभुवन चन्द्र कलेज चाहिँ दरबार स्कुलको मजालिस स्कुल घरमा सञ्चालन भएको थियो छजना विद्यार्थी भर्ना भएका थियो भने प्रिन्सिपलको रूपमा चाहिँ बटुकृष्ण मैत्रेय रहेका थिए यो पनि याद गरिराख्नुपर्छ है अब कलकत्ता विश्वविद्यालयले नेपाली भाषालाई मेट्रिकुलेसन मेटिकुलेसन र बिएको पाठ्यक्रममा एक प्रमुख विषयको रूपमा नेपाली भाषालाई समेत यही बेलामा मान्यता दिएको थियो अब विक्रम सम्मत उन्नाइस सय छिहत्तरको कुरा आयो विक्रम सम्मत उन्नाइस सय छिहत्तरमा चन्द्र शमशेरले भाषा पाठशालाहरूको निरीक्षण गरी इन्सपेक्टरी अफिस खडा गर्न लगाएका थिए र अनि श्रेष्ठ पाठशालामा लेखा श्रेष्ठ हिसाब किताबहरू गर्न त्यो के भन्छ हिसाब किताबहरू राख्नका लागि तिन पास तिन पास गरेकै हुनुपर्ने होइन तिन पासै निर्धारण गरिएको थियो पहिले दुई पासै मात्रै थियो है दुई पास गर्दा मात्रै हुन्थ्यो अब तिन पास गर्नुपर्ने व्यवस्थापन चाहिँ गरिएको थियो ल अब त्यस्तै गरेर त्यही बेलामा चाहिँ कलेज स्कुल गोसुवारा खडा भएको थियो कलेजको स्वारा स्कुल स्थापना समेत गरिएको थियो कहिले भन्दा उन्नाइस सय छ्याहत्तरमा अब विक्रम त उन्नाइस सय सतहत्तरमा त्रिचन्द्र कलेजमा इन्टरमिडिएट स्तरबाट चाहिँ विज्ञान विषयको पढाइ सुरुवात गरिएको थियो र सुरुको वर्ष तिनजना विद्यार्थीहरू भर्ना भएका थिए उन्नाइस सय सतहत्तरमा त्रिचन्द्र कलेजमा इन्टरमिडिएट स्तरको इन्टरमिडिएट स्तरको चाहिँ विज्ञान विषयको चाहिँ पढाइ सुरुवात भएको थियो ल त्यस्तै अठहत्तरमा श्रेष्ठ पाठशालामा एउटा एक औठा विषय पनि थप गरिएको थियो लेखा श्रेष्ठ हिसाब औठा यी चार विषय पास गरेका कारिन्दालाई चार पासै भन्थ्यो अब चार पासै व्यवस्थापन उन्नाइस सय अठहत्तरमा ल्याइयो पहिले दुई पासै थियो तिन पासै बनाइयो र बिस्तारै चार पासै व्यवस्थापन ल्याइयो त्यो चाहिँ कहिले रहेछ भन्दा उन्नाइस सय अठहत्तरमा अब उन्नाइस सय अस्सीमा चन्द्र शमशेरले काठमाडौँको ढोका कन्या पाठशाला स्थापना गरे ल कन्या पाठशाला कहिले स्थापना भएछ भन्यो भने विक्रम समात उन्नाइस सय असीमा रहेछ र अब त्रिचन्द्र कलेज र दरबार स्कुलको सम्बन्धन चाहिँ पहिले कलकत्ता विश्वविद्यालयमा थियो अब कलकत्ता विश्वविद्यालयबाट कहाँ सारियो भन्दा पटना विश्वविद्यालयमा सारियो कहिले उन्नाइस सय अस्सीमा यी नै चन्द्र शमशेरकै पालामा त्रिचन्द्र कलेज र अनि दरबार स्कुलको सम्बन्धन चाहिँ कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा सारियो र त्यसपछि नि त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज भनेर राखियो जब कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा यो सम्बन्धन छारियो त्यसपछि यो कलेजको नाम त्रिचन्द्र कलेज भनेर